topic of analysis of variance, and it is the last topic of this unit. Chi-square test र analysis of variance एउटै टपिक बनाएर राखेको छु, एउटै युनिट बनाएर है। त्यसमध्ये okay this unit is set and considered. Okay, so this is the last topic of this unit. सर हामीले रिकर्डिङ पाएको छैनौँ and slides पनि पहिलाको सेसनको रिकर्डिङ पाएको छैन। सिआरलाई त मैले मेल गरेको थिएँ त। सिआरहरूले सुनिरहनु भएको छ? प्रज्ञा यस तिमीले मेल पाएनौ र? सो मैले पाएर अनि आफ्नो सेक्सनमा फरवर्ड गरिसकेँ। ओके, सो मेल पुगेको रहेछ सजन। अब तिमीहरूको सिआरहरूलाई अलिकति प्रेसर दिनु पर्यो है। मैले चाहिँ क्लास सकिएको 10-15 मिनटपछि नै पठाइदिने गरेको छु है। सिआरसँग एकचोटि कन्ट्याक्ट गर्नुहोस्। ओके, सो लेट्स बिगिन है। आज खासै धेरैजना हुनुहुन्न रहेछ, बट स्टिल अब केही टेक्निकल प्रब्लमले गर्दा होला, बट वी हेभ टु मुभ अन है। तर एनालाइसिस अफ भेरिएन्सको यो सेकेन्ड टपिकमा जानुभन्दा अगाडि मैले तिमीहरूको असाइनमेन्ट चेक गर्दै जाँदाखेरि एउटा अर्को पनि प्रब्लम नोटिस गरेँ, जुन चाहिँ अलिकति कमन प्रब्लम नै थियो है। त्यसको एकचोटि म स्लाइड रिभ्यू गरिदिन्छु र क्लियर गर्नको लागि ट्राई गर्छु है त। ओके, तिमीहरूको लास्ट असाइनमेन्ट chi-squareको गुडनेस अफ फिट रिभ्यूको रिभ्यू हो है। र त्यसमा चाहिँ त्यसमा आएको सिचुएसन चाहिँ मैले जस्तो एउटा इक्जाम्पल जस्तो बनाएर लेखेको छु यहाँ। मैले यही न्युमेरिकल यो भनेर स्पेसिफिकल्ली भनेको होइन कि जस्ट एउटा इक्जाम्पलको रूपमा यस्तो भएको रहेछ, यस्तोलाई चाहिँ के गरी बुझ्ने भनेर म सिकाउँछु है त। ओके, इक्जाम्पलको लागि के कन्सिडर गर भन्दा नल हाइपोथेसिस चाहिँ के थियो भन्दा द डेटा फलोज पर्सन डिस्ट्रिब्युसन विथ ल्याम्डा 4.2। ओके, नल हाइपोथेसिस चाहिँ यस्तो थियो। ओके, एउटा सेट अफ डेटा दिएको थियो अनि त्यो डेटाले नल हाइपोथेसिस पर्सन डिस्ट्रिब्युसन विथ ल्याम्डा 4.2 फलो गर्छ कि गर्दैन भनेर क्वेसन सोधिएको थियो होला, जसमध्ये नल हाइपोथेसिस चाहिँ पर्सन डिस्ट्रिब्युसन फलो गर्छ भनेर बनाइयो। अल्टरनेटिभ चाहिँ के हुन्छ त भन्दा पर्सन डिस्ट्रिब्युसन फलो गर्दैन भन्ने हुन्छ वा अरू नै कुनै डिस्ट्रिब्युसन फलो गर्छ भन्ने हुन्छ। तर मैले यहाँ स्पेसिफिकल्ली पर्सन डिस्ट्रिब्युसन फलो गर्दैन भनेर भनेको है। अब त्यो न्युमेरिकलमा चाहिँ मैले के देखेँ भन्दा तिमीहरूको यहाँ रेकर्डिङ भएको छैन। ओके, ओके, सो अनि त्यो न्युमेरिकल गर्दै जाँदाखेरि चाहिँ के भएको रहेछ भन्दा नल हाइपोथेसिस चाहिँ फेल टु रिजेक्ट भएको रहेछ र त्यही सिचुएसन लिएर आएको छु मैले पनि यसमा है त। ओके, सो तिमीहरूले पनि के कन्सिडर गर भन्दा क्यालकुलेसनहरू सबै गरिदियो, क्यालकुलेसन गरिसकेपछि नल हाइपोथेसिस चाहिँ रिजेक्ट गरिदियो भनेको फेल टु बी रिजेक्टेड भयो नल हाइपोथेसिस है। अब खास स्टुडेन्टहरूको त्यो असाइनमेन्टमा मैले प्रब्लम केमा देखेँ भन्दा यो डिसिजनसम्म त दिन सबैले जानेको छौँ, नल हाइपोथेसिसलाई फेल टु रिजेक्ट कि रिजेक्ट भन्ने कुरा त सबैले जानेको छौँ। तर कन्क्लुजनमा चाहिँ मैले धेरैको प्रब्लम देखेँ। अब इज द फलोइङ कन्क्लुजन करेक्ट? यो कन्क्लुजन राइट छ त? प्लिज शेयर योर ओपिनियन अन द च्याट स्क्रिन। इज दिस अ राइट कन्क्लुजन यो हाइपोथेसिस सेटिङमा यस्तो डिसिजनको लागि? देयर इज
enough evidence to support the claim that the data follows Poisson distribution with lambda 4.2. Yes or no? Correct or incorrect? Bosu says no. Sagar says no. Mala says no. Okay. किन यो नो भएको? किन यो कन्क्लुजन किन राइट भएन? एनीवन माइक टर्न गरेर बोल्दा हुन्छ है। लेख्न अल्छी लाग्यो। Because it has been failed to be rejected. ओके, सायद तिमीहरूले नो भन्यौ तर तिमीहरूले नो भन्नुको कारण र मलाई लागेकोमा चाहिँ फरक छ जस्तो लाग्यो है। ओके, लेट मी एक्सप्लेन है त। यहाँनिर यो डेटामा null hypothesis is failed to be rejected. Okay, null hypothesis is failed to be rejected भनेको meaning the data follows Poisson distribution with lambda 4.2. null hypothesis यसरी स्टेट गरिएको छ। null hypothesis failed to reject भयो भन्दैमा हामीले यो लेखेको कन्क्लुजन चाहिँ मिल्दैन। किन यो मिल्दैन भने हामीले यो कन्क्लुजनको थ्रुबाट के भनिरहेछौँ भन्दा यो डेटाले चाहिँ Poisson distribution with lambda नै फलो गर्छ भनिरहेछ। तर हामीले अहिलेसम्म पढेको हाइपोथेसिस टेस्टिङमा चाहिँ के थाहा छ भन्दा नल हाइपोथेसिसलाई कहिले पनि एक्सेप्ट गर्न पाइँदैन। तर यो कन्क्लुजनले त नल हाइपोथेसिसलाई एक्सेप्ट गरिरहेछ। र किप इन माइन्ड, फेल टु रिजेक्ट भन्नु र नल हाइपोथेसिसलाई एक्सेप्ट गर्नु भन्ने कुरा एकदमै फरक हो है। त्यही भएर म जस्तो यो यदि यस्तो कन्फ्युजन हुने बित्तिकै त्यो क्रिमिनल ट्रायलको इक्जाम्पल सम्झ्छु क्या। कुनै एउटा केसको लागि चाहिँ त्यो मान्छे इनोसेन्ट हुन सक्ला, तर त्यो मान्छे आफैमा प्योरली इनोसेन्ट छ भन्ने कुरा चाहिँ that can't be done, that can't be proven. ओके, सो त्यही भएर यो कन्क्लुजनले नल हाइपोथेसिस एक्सेप्ट गरिरहेछ। नल हाइपोथेसिस हो, नल हाइपोथेसिसले सत्य भए पनि हामीले नल हाइपोथेसिसलाई एक्सेप्ट नै गर्न पाउँदैनौँ। किन एक्सेप्ट गर्न पाइँदैन भन्दा तिमीलाई दिएको डेटा पपुलेसनको डेटा, तिमीले स्याम्पलको डेटाबाट भनिरहेछ के छ। अर्को खालको कुनै डेटा आइदिएको भए सायद यो नल हाइपोथेसिस एक्सेप्ट हुँदैन थियो, राइट। सो त्यही भएर फेल टु रिजेक्ट हुनु र एक्सेप्ट भन्ने कुरा फरक हो। अनि क्लेम अनि नल सेम भयो भने नि क्लेम पनि त मैले सायद तिम्रो क्लास छुट्यो वा तिमीले बिर्स्यो होला नानु है। क्लेम र नल क्लेम भन्ने कुरा सधैँ प्रुभ गर्न सकिन्छ भन्ने पनि हुँदैन नि त, मैले क्लासमा भनेको थिएँ। त्यही भएर हामीले जहिले तिमीहरूले पछि रिसर्च गर्ने बेलामा मैले भनेको थिएँ क्लेम गर्ने बेलामा ध्यान दिएर क्लेम गर्नु है। तिमीहरूले यस्तो कुरा क्लेम गर्नु हुन्छ कि जुन चाहिँ प्रुभ गर्न सकिँदैन भनेर भनेको। ओके, सो त्यही भएको सायद तिम्रो त्यो पार्ट मिस भएको भएर तिमीलाई त्यो कन्फ्युज भएको होला मिस प्रिया है। ओके, तर यसको लागि अर्को बेटर कन्क्लुजन चाहिँ यो हुन्छ है। यसको लागि कन्क्लुजन चाहिँ यो हुनुपर्छ, hence there is not enough evidence to support the claim that the data does not follow Poisson distribution. अहिलेको लागि यो क्लेम शब्द हटाइदिउँ न, के फरक परेर क्लेमले नै झुक्काएको हो भने ल दुईटैमा क्लेम हटाइदिउँ। ओके, let's erase the claim. Now, hence there is not enough evidence to support that the data does not follow Poisson distribution. Poisson distribution follow गर्दैन भन्न चाहिँ सकिन्न भनेर भनेको हो, तर यसले Poisson distribution नै फलो गर्छ भनेर चाहिँ भन्यो। ओके, अरू डेटा आएको भए सायद Poisson distribution फलो गर्दैन थियो होला, तर अहिलेको डेटाको आधारमा चाहिँ Poisson distribution फलो गर्दैन भन्न चाहिँ सकिन्न है भनेर भनेको हो क्या। डिप्लोमेटिक वे अफ आन्सरिङ हो क्या यो। ओके, डाइरेक्टली भनेन, इन्डाइरेक्टली आन्सर दिइरहेछ त्यसरी है। सो त्यही भएर तिमीहरूलाई त्यो क्लेम र अपोजिट लेख्ने मैले एज अ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस छुट्याउनको लागि प्र्याक्टिस गराइरहेको थिएँ। तर अहिलेसम्म आइसक्दाखेरि तिमीहरूले स्टेटमेन्ट अफ इक्वालिटी भयो भने चाहिँ नल हाइपोथेसिस, स्टेटमेन्ट अफ अनइक्वालिटी भयो भने चाहिँ
अल्टरनेटिभ हाइपोथेसिस भनेर बुझिसक्नु पर्थ्यो है। यदि त्यो बुझेको छैनौ भने चाहिँ स्टिल यु विल बी कन्फ्युज्ड है। तर अब चाहिँ तिमीहरूले यो स्टेटमेन्ट अफ इक्वालिटी र अनि स्टेटमेन्ट अफ इनइक्वालिटीको थ्रुबाट बुझ्नुपर्छ है हाइपोथेसिस सेटिङ गर्ने बेलामा। ओके, सो आई थिङ्क आई हेभ मेड माई पोइन्ट हियर है। र यो एक दुईजनाको मात्र होइन, अलि केहीजनाकोमै देखेँ मैले यो समस्या, त्यो त्यही भएर मैले यसलाई रिभ्यू गरिदिएँ। तिमीलाई इक्जामको बेलामा केही गरी यसमा कन्फ्युज भयो भने चाहिँ किप इन माइन्ड कि तिमीले नल हाइपोथेसिस एक्सेप्ट गरिरहेको छैन, त्यति विचार गर्दै हुन्छ। ओके, आफ्नो कन्क्लुजन लेख्दा नल हाइपोथेसिस एक्सेप्ट त गरिरहेको छुइनँ मैले भनेर क्वेसन गर। यदि त्यो गरेको छैनौ भने यु आर ओके। सो नाउ लेट्स मुभ अन टु द एनालाइसिस अफ भेरिएन्स। ओके, र हामी आज चाहिँ टु वे एनोभामा जान्छौँ र रिकल गरौँ हाम्रो वान वे एनोभामा चाहिँ हामीले के गर्थ्यौँ भन्दा यो टिचिङ मेथडलाई ट्रिटमेन्ट जस्तो ट्रिट गर्थ्यौँ राइट। यो ट्रिटमेन्ट दिइएको थियो। ओके, एउटा सेक्सनलाई टिचिङ मेथड 1 ट्रिटमेन्ट दियो, अर्को सेक्सनलाई टिचिङ मेथड 2 ट्रिटमेन्ट दियो र अर्को सेक्सनलाई फेरि टिचिङ मेथड 3 को ट्रिटमेन्ट दिइएको थियो र त्यहाँबाट चारजना स्याम्पल स्टुडेन्ट्सहरू छानियो र उनीहरूको के गरियो भन्दा टेस्ट लेख्दाखेरि स्कोरमा आएको भेरिएसन स्टडी गरेर कुन चाहिँ मेथड इफेक्टिभ छ त भनेर थाहा पाउन खोजिएको हो। न त एनोभाले कुन चाहिँ मेथड बेटर छ भनेर भनिदिन सक्दैन, तर तिनवटा मेथड इक्वली इफेक्टिभ छ छैन भन्ने कुरा चाहिँ भनिदिन सक्छ है। जस्तो इक्वली इफेक्टिभ छ छैन हामीले टेस्ट गरेको तिनवटा टिचिङ मेथड राइट, वान वे एनोभामा। र त्यो वान वे एनोभालाई चाहिँ कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन पनि भन्छ है। मैले तिमीलाई क्लासको सुरुमै भनेको थिएँ यो डिजाइन अफ एक्सपेरिमेन्ट्सको पार्ट हो एनोभा भनेको र यसलाई चाहिँ कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन भनेर भन्छ। ओके, सो द्याट वाज वान वे एनोभा। र यसको एनालाइसिस यदि तिमीले गर्यौ भने यसको एनालाइसिस गर्दाखेरि यस्तो रिजल्ट आउँछ राइट। विथिन ग्रुप्सको सम अफ स्क्वायर, this is the between group sum of square, अनि त्यसपछि mean sum of square by mean sum of square within the groups गर्दाखेरि हामीले यो f को भ्यालु निकाल्छौँ 9/36.6944 गर्यो भने f को भ्यालु आउँथ्यो राइट। र f भन्ने यो जुन हाइपोथेसिस नल हाइपोथेसिस फेल टु रिजेक्ट हुने कि रिजेक्ट हुने भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भन्दा मोस्टली यो विथिन ग्रुपको भेरिएबिलिटीले डिटरमाइन गर्छ। ओके, भन्नुको मिनिङ यदि तिम्रो यो एमएसडब्ल्यू एकदमै हाई भइदियो भने तिम्रो नल हाइपोथेसिस फेल टु रिजेक्ट हुने सम्भावना, तर विथिन ग्रुप एकदमै सानो भइदियो भने नल हाइपोथेसिस रिजेक्ट हुने सम्भावना। ओके, सो मोरलेस वान वे एनोभामा त्यही नै गरेको है। तर अब यो वान वेबाट टु वेमा किन जाने र कसरी आयो त्यो टु वे कन्सेप्ट भन्ने कुरा चाहिँ यहाँ हेरौँ है त। ओके, सो यो टिचिङ मेथोडोलोजी 1 जुन प्रोभाइड गरियो नि सेक्सन, जुन सेक्सन 1 ए भन्ने सेक्सनलाई, यो बी भन्ने सेक्सनलाई र यो सी भन्ने सेक्सनलाई। ओके, यहाँनिर यो जुन विथिन भेरिएसन आएको छ नि, तिमीहरूले टिचिङ मेथोडोलोजी 1 को डेटा हेऱ्यौ भने त्यहाँभित्र पनि भेरिएसन देख्छौ हो। सबै स्टुडेन्टको एउटै मार्क आएको छैन। यो भेरिएसन किन आयो होला भनेर एउटा क्वेसन गर्छ। ओके, किन आयो होला यो भेरिएसन? जस्तो त्यही स्टुडेन्ट हो, टिचिङ मेथोडोलोजी 1 नै सबैलाई त्यही टिचिङ मेथोडोलोजी सिकाइदिएको हो, तर सबैजनाको एउटै मार्क्स त आएन नि त। उनीहरूको बिचमा पनि एउटा भेरिएबिलिटी आयो नि, त्यही मेथोडोलोजीभित्र पनि भेरिएसन देखियो नि हो। यसरी यो भेरिएसन किन आयो, यो विथिनभित्रको भेरिएसन हामीले खोतल्न थाल्यो भने हामीले धेरै धेरै फ्याक्टर्सहरूलाई इन्ट्रोड्युस गर्नुपर्छ। ओके, र हामीले चाहिँ यो कोर्सको लागि चाहिँ हामीले जस्ट एउटा एक्स्ट्रा फ्याक्टरलाई इन्ट्रोड्युस गरेर हेर्छौँ र त्यसलाई चाहिँ टु वे एनोभा भनेर भनेको। ल फर इक्जाम्पल यहाँ हेरौँ है त।
यो टिचिङ मेथोडोलोजी 1 मा के कारणले गर्दाखेरि यस्तो भेरिएबिलिटी आएको हुन्छ? एउटा त जेन्डर पनि कारण हुन सक्छ, राइट? मेलको केसमा फिमेलको केसमा टिचिङ मेथोडोलोजी 1 इक्वली इफेक्टिभ नहुन सक्छ, राइट? मेलहरूको लागि राम्रो, मेलहरूले चाहिँ राम्रो गर्न सक्ने वा फिमेलहरूले राम्रो गर्न सक्ने वा भाइस वर्सा त्यस्तो भएको हुनसक्छ। एउटा जेन्डरको कारणले गर्दा पनि यो भेरिएसन आएको हुनसक्छ, राइट? इक्जाम्पल दिइरहेको छु है, यो त्यो टु लिटरल अफ है। अर्को कुरा के हुनसक्छ त भन्दा जस्तो यो टिचिङ मेथोडोलोजी 1 लिँदाखेरि टिचिङ मेथोडोलोजी 1 मानौँ यो क्लासमा दिएको थियो, ओके? फर इक्जाम्पल एनसिएमको क्लासरुममा दिइरहेको थियो भने त्यो कुनै एउटा स्टुडेन्ट कहाँनिर बसेको थियो त त्यो टिचिङ मेथोडोलोजी प्रोभाइड गर्दाखेरि, ओके? फर्स्ट बेन्चमा बस्थ्यो कि लास्ट बेन्चमा बस्थ्यो वा बिचतिर बस्थ्यो, कहाँनिर बस्थ्यो, त्यसले गर्दा पनि त यो भेरिएसन आएको हुन्छ नि त। सो दिज आर जस्ट इक्जाम्पल है, लिटरल नहो भन्दाखेरि, ओके? तर अब योभन्दा पनि राम्रो एउटा फ्याक्टर चाहिँ मलाई लागेको फ्याक्टर, मैले चाहिँ त्यसलाई त्यो फ्याक्टर इन्ट्रोड्युस गरेर तिमीहरूलाई बुझाउँछु है त। अर्को के हुनसक्छ भन्दा त्यो स्टुडेन्टको आफ्नै इनहेरेन्ट एबिलिटी भनेको कोही स्टुडेन्ट अलिकति स्मार्ट हुन्छ, कोही अलिकति डल हुन्छ, राइट? कोही अलिकति चाँडो क्याप्चर गर्न सक्ने हुन्छ कन्टेन्ट, कसैलाई अलिकति ढिलो टाइम लाग्छ, राइट? हो, त्यही भएर एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भन्दा पास्टमा त्यो स्टुडेन्टको पर्फर्मेन्स कस्तो थियो, राइट? र उसले त्यो टिचिङ मेथोडोलोजी 1, 2 र 3 आएपछि कस्तो पर्फर्मेन्स गर्यो त्यसरी पनि एउटा स्टडी गर्न सकिन्छ, ओके? सो त्यसरी अब हामीले यो ग्रेड, पास्टको ग्रेड भन्ने फ्याक्टरलाई पनि इन्ट्रोड्युस गरिदियौँ भने त्यसपछि हाम्रो यो 1 वे एनोभा चाहिँ 2 वे एनोभामा टर्न हुन्छ, ओके? नयाँ फ्याक्टर इन्ट्रोड्युस गरेर भेरिएबिलिटीको स्टडी गर्न खोज्दा, ओके? त्यो नयाँ त्यसरी लुकेका फ्याक्टर्सहरू जुन अघि मैले भने नि त्यो कुराहरू रिसर्चरले ध्यानै दिएको थिएन 1 वे एनोभामा, राइट? 1 वे एनोभा गर्ने बेलामा यो सब कुराहरूले एफेक्ट गरेको होला र भन्ने कुराहरू कसैले ध्यानै दिएको थिएन, ओके? तर त्यो कुराहरूले चाहिँ एफेक्ट गरेको हुनसक्छ भन्ने भने त्यस्तालाई चाहिँ के भन्छ त भन्दा कन्फाउन्डिङ भेरिएबल्स भनेर भन्छ, ओके? र यो रिसर्चको एउटा जार्गन नै हो। यो पछि रिसर्च मेथोडोलोजीमा यो कन्फाउन्डिङ भेरिएबल भन्ने टर्म विस्तृत रूपमै पढ्नुपर्छ है। कन्फाउन्डिङ भेरिएबल्स भनेको चाहिँ कस्तो भन्दा रिसर्चरले कन्ट्रोल गर्न सक्दैन तर त्यसले गर्दाखेरि इफेक्ट चाहिँ गरिरहेछ क्या आउटकम भनेको अहिलेको केसमा ग्रेडेडको कति मार्क्स आयो स्टुडेन्टको त्यसमा इफेक्ट गरिरहेछ, ओके? जस्तो अब पास्टमा स्टुडेन्टको ग्रेड कति आयो भन्ने कुरा के रिसर्चरले कन्ट्रोल गर्न सक्छ? यस सर। पास्टमा कोही स्टुडेन्टको ग्रेड कति आयो भन्ने कुरा चाहिँ रिसर्चरको हातमा हुन्छ त्यो कन्ट्रोल गर्ने। जस्तो ए भन्ने स्टुडेन्टको ए ग्रेड आयो, पास्टमा बी भन्ने स्टुडेन्टको बी ग्रेड आएको, त्यो आइसक्यो, त्यो पास्टमा भइसक्यो क्या, ओके? उसको हातमा छैन, अब उसले त्यो होइन ए भन्ने ग्रेड आएको स्टुडेन्टलाई म बी भन्ने ग्रेड मान्छु भनेर पाउँदैन, राइट? तर उसको पास्टको पर्फर्मेन्सले गर्दाखेरि उसलाई चाहिँ एउटा ट्यालेन्ट स्टुडेन्ट हो कि डल स्टुडेन्ट हो भनेर चिनाउँछ, त्यसले गर्दाखेरि उसलाई त्यो टिचिङ मेथोडोलोजी प्रोभाइड गर्दाखेरि कस्तो स्कोर ल्याउला भनेर इफेक्ट गर्न सक्छ क्या, त्यस्तो भेरिएबल्सहरूलाई चाहिँ कन्फाउन्डिङ भन्छ, ओके? र कन्कोमिट्यान्ट भेरिएबल पनि भन्छ। कन्कोमिट्यान्ट भनेको सँगसँगै आउने, सँगसँगै इफेक्ट गर्ने खालका भेरिएबल्स है। अब यो कन्कोमिट्यान्ट भेरिएबल्स वा कन्फाउन्डिङ भेरिएबल हाम्रो केसमा अघि मैले भने के हुनसक्छ भन्दा पास्ट ग्रेड्स अफ द स्टुडेन्ट्स, ओके? त्यसपछि जेन्डर, त्यसपछि वेयर द स्टुडेन्ट्स आर सिटेड, दिज आर जस्ट इक्जाम्पल है, त्यो बुझाउनु लागि, ओके? तर यहाँ मध्येमा अब यो जेन्डर राख्ने कुरा पनि खासै मलाई यो हाम्रो जुन इक्जाम्पल छ त्यसलाई सुइटेबल लाग्दैन। अब स्टुडेन्ट कहाँ बसेका छन् भन्ने कुरा पनि सुइटेबल लाग्दैन, किनभने जसले पढाइरहेको हुन्छ ऊ सायद यताउता वरिपरि घुमेर पढाइरहेको हुन्छ भन्ने कुरा हुन्छ। त्यसमाथि अब इन्टरनेटको थ्रुबाट पढिरहेछन्, सो स्टुडेन्ट्स कहाँ बसेको छन् भन्ने कुरा यो इरिलेभेन्ट लाग्यो भने अब हामीले यसमा गर्न सक्ने एउटा के भन्दा
एउटा अर्को भनेको चाहिँ पास्ट ग्रेड के थियो उसको। यदि ऊ राम्रो क्याटेगोरीको राम्रो पढ्ने स्टुडेन्ट हो र उसले टिचिङ मेथोडोलोजी 1 पायो भने झन् राम्रो गरेको, राइट? त्यसरी पनि त फरक पर्न सक्छ नि त त्यो मार्क्सहरूमा भनेर जसरी गरिन्छ भने त्यसरी त्यसलाई पनि इन्कर्पोरेट गरियो भने चाहिँ त्यो दुवै एनोभामा कन्भर्ट हुन्छ। ओके, अब हेर्नु ल, अब त्यो इन्कर्पोरेट गर्ने भनेको के त भन्दा यसरी इन्कर्पोरेट पास्ट ग्रेड्सलाई पनि हामीले एनालाइसिस नै यसरी राख्छौँ। ओके न, अब यो कसरी डेटा लियो र के गरी आयो मैले यसलाई मैले यसको ल्याङ्ग्वेजमा लेखिनँ है, मलाई सर भनिदिन्छु है। अब यो रिसर्चरले के गर्यो होला त भन्दा प्रत्येक सेक्सनमा 30 जना स्टुडेन्टलाई 30 जना स्टुडेन्ट राखेर टिचिङ मेथोडोलोजी 1, टिचिङ मेथोडोलोजी 2, टिचिङ मेथोडोलोजी 3 को आधारमा पढाइ गर्यो। ओके, तीनटा ग्रुपलाई। अब रिसर्चरले के गर्यो त भन्दा प्रत्येक ग्रुपबाट 4 वटा स्याम्पल, ओके, 4 जनाको स्याम्पल लियो। तर उसले यो 4 जनाको स्याम्पल लिने बेलामा कसरी लियो त भन्दा ग्रेड ए आउनेहरू एकजना लियो, ओके, ग्रेड बी आउनेहरू अर्को एकजना लियो, ग्रेड सी आउने अर्को एकजना लियो र ग्रेड डी आउने अर्को एकजना, टिचिङ मेथोडोलोजी 1 मा। त्यस्तै गरी टिचिङ मेथोडोलोजी 2 मा पनि ग्रेड 1 आउने एकजना, ग्रेड ए आउने एकजना, बी एकजना, सी एकजना, डी एकजना गरेर 4 जना गरेर टोटलमा 12 जनाले कलेक्ट गर्यो। ओके, तो यहाँसम्म क्लियर छ? यस और नो? ओके, यदि यो सिन नै बुझिएन भने फेरि के गरेको हुन्छ है, त्यही भएर ओके सर त्यहाँ पास्ट ग्रेड्स छैन इन्क्लुड गरेँ, यहाँ पास्ट ग्रेड्स लेखिरहेको छुइनँ र मैले, छ त यो भनेको यो यस्तो भने क्या इन्क्लुड गरेको छैन भनेर भन्दाखेरि तिमीले कसरी बुझिरहनु, यो भनेको यस्तो, यो जुन यो फर्स्ट मान्छे हो नि, जस्तो यो सागर नै हो अरे ल, सागर भन्ने मान्छे चाहिँ टिचिङ मेथोडोलोजी 1 मा पढेको रहेछ र उसको पास्टमा चाहिँ ए भन्ने ग्रेड आएको रहेछ, त्यसैले उसको चाहिँ यो स्कोर भयो भन्ने क्या। ओके, यो भन्ने मान्छे लेट्स से दिस इज स्याम। ओके, स्याम भन्ने मान्छे चाहिँ टिचिङ मेथोडोलोजी 2 मा पढेको रहेछ र उसको चाहिँ पासमा ए भन्ने ग्रेड आएको। ओके, त त्यसरी राखेको हो। अब सो यो चाहिँ तिम्रो एउटा लेआउट हो, तिमीले हेर्नु भएको है। ओके, र यो लेआउट चाहिँ तिम्रो ठ्याक्कै म्याथमेटिकल डिजाइनसँग एक्ज्याक्टली मिल्छ। ओके, जस्तो फ्याक्टर बी भनेर भनेको यो टिचिङ मेथड्स हो, फ्याक्टर ए भनेको हाम्रो पास्ट ग्रेड्स हो र B1 B2 BJहरू भनेको यो TM1 TM2 TM3 हो। ओके, त्यसपछि टोटल यो रोको टोटल भयो। ओके, त्यस्तै गरी यहाँ पनि रोको टोटल छ, त्यसपछि यो रोको मिन भयो, यहाँ पनि रोको मिन राखेको छ। ओके, त्यसपछि यता हाम्रो तल यो कोलुमको टोटल छ, कोलुमको मिन छ, यो जी भनेको ग्रान्ड मिन हो वा ग्रान्ड टोटल हो, सरी ग्रान्ड टोटल हाम्रो 987 छ। त्यसपछि अर्को ग्रान्ड मिन हो जुन चाहिँ ग्रान्ड टोटललाई टोटल अब्जर्भेसनले डिभाइड गर्छ। ओके, र तिमीहरूको यो थ्योरिटिकल एक्सपेरिमेन्ट, थ्योरिटिकल डिजाइन चाहिँ यस्तो हुन्छ। ओके, यो चाहिँ थ्योरिटिकल डिजाइन हो, यो चाहिँ हाम्रो इक्जाम्पलको लागि राखेको। ओके, अब यहाँ ध्यान दिनुपर्ने कुरा यो टेबलमा हेरौँ है। सबभन्दा पहिला ग्रान्ड टोटल रोको टोटल गरेर टोटल गर्दा र कोलुमको टोटल्सहरूको टोटल गर्दाखेरि ग्रान्ड टोटल चाहिँ सेम आउँछ। भन्नुको मिनिङ रोको मिनहरू निकालेर मिन निकाल वा कोलुम्सको मिनहरू निकालेर मिन निकाल, दुईटैको सेम आउँछ। ओके, 82.25 दुईटैको सेम आउनुपर्छ। अब यो ग्रान्ड मिन निकाल्नसँग दुईवटा अप्सन भयो, तिमी या त कोलुमको मिनहरू निकालेर फेरि मिन निकाल्दै
ग्रान्ड मिन आउँछ वा रोको मिनहरू निकालेर मिन निकालिदियो अर्को पनि ग्रान्ड मिन आउँछ ओके न अब यो रो मिन भनेको चाहिँ के हो त बुझ्नु है त यो फर्स्टको 82.67 भनेको चाहिँ के त भन्दा तीनटै टिचिङ मेथड्सहरूमा ए ल्याउने स्टुडेन्टहरूले ल्याएको मिन स्कोर okay Janet message received okay so यो 82.67 भनेको चाहिँ तीनटै टिचिङ मेथडहरूमा ए ल्याउने स्टुडेन्टहरूले एभरेजमा कति ल्याए ओके त्यसपछि सेकेन्ड 82.67 भनेको तीनटै टिचिङ मेथडमा जुन ल्याउने चारजना तीनजना स्टुडेन्ट सेलेक्ट भएको थिए त्यो स्टुडेन्टहरूको मिन स्कोर कति छ ओके सो त्यो डेटाहरू यसरी राख्नु डेटा पढ्ने तरिका चाहिँ सो यो चाहिँ तिम्रो इन्फर्मेसन टेबल भयो है र हामीलाई इक्जाममा यो यति पार्ट दिन्छ बाँकीको पार्ट आफूले क्यालकुलेट गर्नुपर्छ है रो मिन्स रो सम्सहरू दिन पनि सक्छ तर नट स्योर है भएन भने आफैले ओके र यो यसलाई चाहिँ हाम्रो टुवे एनोभा भन्छ है र यसलाई अर्को नाम चाहिँ ऱ्यान्डमाइज्ड ब्लक डिजाइन पनि भन्छ यो ब्लक भनेर किन भनेको म अहिले कुरा गर्छु तर यसलाई चाहिँ ऱ्यान्डमाइज ब्लक डिजाइन भनेर भन्छ कहाँबाट आयो ब्लक भन्ने है त अब हामीले अघि भर्खर के पढ्यौँ भन्दा कन्फाउन्डिङ भेरिएबलहरूले इफेक्ट गर्दो रहेछ स्पोर्ट्सहरूमा भनेर थाहा पायौँ र हामीले कुन चाहिँ कन्फाउन्डिङ भेरिएबल चुज गरेको त भन्दा पास्ट ग्रेड्स भन्ने कन्फाउन्डिङ भेरिएबल चुज गर्यौँ ओके त्यो स्टुडेन्टले पास्ट कस्तो पर्फर्मेन्स कस्तो दिन्छ र उसले त्यसले गर्दाखेरि पनि स्कोरमा के छ कहाँको हुनसक्छ भन्ने एउटा क्वेसन ओके सो पास्ट ग्रेड्सलाई हामीले कन्फाउन्डिङ भेरिएबलको रूपमा इन्कर्पोरेट गऱ्यौँ त्यसलाई चाहिँ के भन्छ त भन्दा ब्लकिङ भेरिएबल भनेर भन्छ जुन कन्फाउन्डिङ भेरिएबललाई तिमीले स्टडीको रूपमा इन्कर्पोरेट गर्छौ नि जसरी यहाँ पास्ट ग्रेडलाई मैले इन्कर्पोरेट गरेँ त्यसको नाम चाहिँ अब ब्लकिङ भेरिएबल ओके अनि त्यसपछि हाम्रो यो टिचिङ मेथड्सहरू भनेको त ट्रिटमेन्ट हो मैले अघि पनि भने ट्रिटमेन्ट दिएको जस्तै हो औषधि दिए जस्तै सो म फेरि भन्छु है कन्फाउन्डिङ भेरिएबल्सहरूको लिस्टबाट कुनै एउटा कन्फाउन्डिङ भेरिएबललाई तिमीले एनालाइसिसमा इन्कर्पोरेट गर्यो भने त्यसलाई चाहिँ ब्लकिङ भेरिएबल भनेर भन्छ ओके अनि अब ब्लक डिजाइन भनेर किन भन्छ जस्तो यो यसलाई चाहिँ यो ब्लक 1 भन्छ यो ब्लक 2 भन्छ ब्लक 3 भयो अनि ब्लक 4 भयो ओके सो हामीसँग ब्लकिङ भेरिएबलको रूपमा चाहिँ फर्स्ट ग्रेड छ र त्यसको ब्लक्सहरू चाहिँ कतिवटा छ भन्दा 4वटा ब्लक्स एबिसी ओके सो this is the overall setup of one way and two way र टर्मिनोलोजीहरू हामीले ट्रिटमेन्ट्स ब्लकिङ भेरिएबल भनेर युज नगरे पनि ओके तिमीहरूले अरू बुक्सहरूमा वा अरू बुकहरूमा पढ्दाखेरि चाहिँ यो देख्न सक्छौ है र किप इन माइन्ड तिमीहरूको बुकमा टु वे नभएको कुनै पनि क्यालकुलेसन्सहरू गरेको छैन होला है जस्ट थ्योरी मात्र राखिदिएको छ अनि यो जुन यो यतापट्टिको राइट ह्यान्ड साइडको फिगर छ नि मैले त्यहीँबाट निकालेको एक्सएल हो सो त्यही भएर बुकमा खासै धेरै इन्फर्मेसन छैन है यो सो त्यही भएर यो लेक्चर्सको थ्रुबाट नै अलिकति राम्ररी बुझ्नुपर्ने हुन्छ सो त्यही भएर ओके अब ब्लकिङ भेरिएबल भनेको मैले डेफिनेसन लेखिदिएको छु ब्लकिङ भेरिएबल भनेको रिसर्चरले कन्ट्रोल गर्न चाहन्छ तर त्यो ट्रिटमेन्ट भेरिएबल चाहिँ होइन ट्रिटमेन्ट किन भएन भन्दा म तँलाई ए ग्रेड भनेर ल मैले तँलाई मानिदिएँ भनेर भन्न पाइँदैन नि त त्यो त उसको इनहेरेन्ट कुरा हो नि त उसले पहिल्यै बोकेर ल्याएको हुन्छ ए ग्रेड स्टुडेन्ट कि बी ग्रेड स्टुडेन्ट भन्ने कुरा त त्यही भएर उसले त्यसलाई कन्ट्रोल चाहिँ गर्नुहुन्छ तर त्यसलाई ट्रिटमेन्ट भेरिएबल भनेर भन्न चाहिँ पाइँदैन ओके ब्लकिङ भेरिएबल भनेको ब्लकिङ भेरिएबल इज भेरिएबल द्याट द रिसर्चर वान्ट्स टु कन्ट्रोल बट इज नट द ट्रिटमेन्ट भेरिएबल अब उसले कन्ट्रोल कसरी गर्यो त भन्ने कुरा बुझ्नको लागि यदि उसले त्यो 5 ग्रेड्सलाई इन्कर्पोरेट
के कारणले भेरिएसन आइरहेको छ भन्ने कुरा थाहा हुँदैन। तर जब उसले पास्ट ग्रेड्सलाई पनि इन्कर्पोरेट गर्यो, अब उसले उसको त्यो पास्ट ग्रेडको आएको भेरिएसन स्टडी गर्नको लागि एउटा कन्ट्रोल इन्भाइरोमेन्ट भयो क्या, उसले त्यसलाई कन्ट्रोल गरेर हिँडिरहेको छ। त्यसरी आएको कन्ट्रोल For our teaching methodologies, example, fastness is identified as an unfounding variable. हामीले यसलाई अनफाउन्डिङ भेरिएबल भनेर आइडेन्टिफाई गरेको र रिसर्चरले जब त्यसलाई चाहिँ एनालाइसिसमा इन्कर्पोरेट गर्छ त्यसलाई चाहिँ ब्लकिङ भेरिएबल भनेर भन्छ। कन्फाउन्डिङ भेरिएबल विल टर्न इन्टु ब्लकिङ भेरिएबल once it is incorporated in the analysis. यो चाहिँ केही टर्मिनोलोजी हो जुन मैले फेमिलियर हुनुपर्छ है। ओके, अब टु वे एनोभामा चाहिँ वान वे एनोभामा टोटल सम अफ स्क्वायर दुईवटा कुरामा पार्टिसन हुन्थ्यो, एउटा बिट्विन ग्रुप्स र अर्को विथिन ग्रुप्स, राइट। तर टोटल सम अफ स्क्वायरमा चाहिँ अब यो टु वे एनोभामा चाहिँ टोटल सम अफ स्क्वायर तिनवटा कुरामा पार्टिसन हुन्छ। ओके, सो त्यो तिनवटा कुराहरू चाहिँ के हो त भन्दा, जस्तो वान वे एनोभाको केसमा के हुन्थ्यो भन्दा कोलुमबाट आएको कुरा वा ट्रिटमेन्ट एसएसबी भनेर भन्थ्यो कि मैले बिट्विन सम अफ स्क्वायर्स, अनि त्यसपछि विथिन सम अफ स्क्वायर, यो दुईटा गरेर वान वे एनोभामा टोटल सम अफ स्क्वायर पार्टिसन। ओके, तर टु वे एनोभामा यो फर्दर यो विथिन सम अफ स्क्वायर चाहिँ फर्दर पार्टिसन हुन्छ क्या, एउटा रोबाट आउने भेरिएसनको स्टडी र अर्को त्यसपछि छुटेका जुन चाहिँ स्टडी गर्न नसकेका भेरिएसन, त्यसलाई चाहिँ हाम्रो न्यू इरर सम अफ स्क्वायर्स भनेर भनिरहेको छ। ओके, सो टु वे एनोभामा चाहिँ तिनवटा पार्टमा पार्टिसन हुन्छ टोटल सम अफ स्क्वायर्स, एउटा कोलुमबाट आउँछ, एउटा रोबाट आउँछ र अर्को चाहिँ इरर भेरिएसन भनेर आउँछ है। ओके, अब हामीले युज गर्ने टर्मिनोलोजीहरू चाहिँ के हो त, यो त मैले जस्ट एउटा बुकमा एक सर्ट भेटेँ कि मलाई बुझाउन सजिलो हुन्छ भनेर, तर हामीले युज गर्ने टर्मिनोलोजीहरू चाहिँ यो एसएससी भनेको कोलुमबाट आउने भेरिएसन, कोलुम्सहरूको बिचको भेरिएसनलाई मैले एसएससी भने। यसलाई कोलुम सम अफ स्क्वायर्स भन्दा पनि हुन्छ वा सम अफ स्क्वायर्स ड्यू टु कोलुम्स भन्दा पनि हुन्छ। ओके, कोलुम सम अफ स्क्वायर वा सम अफ स्क्वायर्स ड्यू टु कोलुम। त्यसपछि अर्को रो सम अफ स्क्वायर एसएसआर, रोबाट आउने भेरिएसन, रो बिचको भेरिएसन। ओके, सम अफ स्क्वायर्स ड्यू टु रो भन्छ। र अर्को इरर सम अफ स्क्वायर। ओके, अब यो इरर सम अफ स्क्वायर भनेको चाहिँ के भन्दा, मैले केही सकेसम्म जति इन्कर्पोरेट गर्नुपर्ने कुराहरू सबै इन्कर्पोरेट गरेँ, तर त्यति गर्दा गर्दै पनि मैले सबै भेरिएसनहरू चाहिँ स्टडी गर्न सकिरहेको छैन, केही भेरिएसन्सहरू चाहिँ स्टिल छुटिरहेछन् मैले स्टडी गर्न हो, त्यस्तो भेरिएसनहरूलाई चाहिँ इरर भेरिएसन भन्छ अरे वा इरर सम अफ स्क्वायर्स भन्छ। जुन भेरिएबिलिटी चाहिँ तिम्रो होलले राखेको भेरिएबल्सहरूले स्टडी गर्न सक्यो, द्याट इज कल्ड इरर सम अफ स्क्वायर्स है। ओके, हामी चाहिँ यो टर्म्सहरू युज गर्छौँ, एसएससी, एसएसआर र एसएस। ओके, न हाइपोथेसिस सेटअप चाहिँ यहाँ के हुन्छ त भन्दा, अब दुईवटा हुन्छ। ओके, अहिलेसम्म तिमीले हाइपोथेसिस सेटअप एउटै मात्र पढिरहेको छौ, तर अब हाइपोथेसिस सेटअप दुईवटा हुन्छ। एउटा फर्स्ट हुन्छ कोलुम्सहरूको लागि। ओके, यसको यो जेनरल सेटअप हो, दिस इज जेनरल हाइपोथेसिस सेटअप। अहिले इक्जाम्पलको थ्रुमा म देखाउँछु। र यसले चाहिँ के भन्छ त भन्दा, यो कोलुम्सहरूको लागि नल हाइपोथेसिसले चाहिँ कोलुम्स मिन अर ट्रिटमेन्ट मिन्स आर इक्वल। ओके, कोलुम मिन्स अर इक्वल, सो इक्वल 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 देखिरहेको छौँ नि, सबै कोलुमका मिनहरू चाहिँ इक्वल छन् भनेर नल हाइपोथेसिस सेट गर्यो। र यसको अपोजिट के हुन्छ त भन्दा, एटलिस्ट वान कोलुम मिन इज डिफरेन्ट देन अदर्स, कम्तीमा पनि एउटा कोलुम मिन चाहिँ अरूभन्दा फरक छ भनेको। दिस इज द अल्टरनेटिभ अफ द नल हाइपोथेसिस। त्यसपछि सेकेन्डमा रोहरूको लागि पनि अब हाइपोथेसिस गर्नुपर्ने। ओके,
रो मिन्सहरू चाहिँ सेम छन् भन्ने नल हाइपोथेसिस हुन्छ। ओके, र अब यहाँ तिमीहरूले आफैले भने सर यहाँ क्लेम अपोजिटको त केही कुरा छैन, कसरी यो नल हाइपोथेसिस थाहा पाउनु हो भनेर भन्छौ तिमीहरूले, राइट? हो, अब आए अब त्यो स्टेजमा पुग्नु तिमीहरूले स्टेटमेन्ट अफ इक्वालिटी भनेको चाहिँ नल हाइपोथेसिस हो भनेर बुझ्नु क्या। ओके, स्टेटमेन्ट अफ इक्वालिटी भयो भने नल हाइपोथेसिस हुन्छ, नत्र भए हुँदैन। भर्सेस रो मिन्सहरू चाहिँ एटलिस्ट एउटा रो मिन चाहिँ अर्को भन्दा फरक छ भनेर भन्यो भने द्याट इज द अल्टरनेटिभ हाइपोथेसिस। ओके, सो दिज आर द सिम्बल्स विल बी युजिङ। ओके, सिम्बल्सहरू राम्रोसँग हेर्नुहोस्। एन्ड आई विल सो यु वान गाइडेड इक्जाम्पल, यो एकदम क्लियरली डिटेलमा, सो डोन्ट वरी अबाउट द्याट। सो यहाँसम्म कसैलाई के क्वेसन छ? एन्ड दिस इज द एनोभा टेबल। एनोभा टेबलमा पनि पहिला दुईवटा हुन्थ्यो, तिनवटा हुन्थ्यो, दुईवटा हुन्थ्यो, एउटा बिट्विन हुन्थ्यो, एउटा विथिन हुन्थ्यो भने अब चाहिँ यहाँ के हुने भन्दा टोटल चाहिँ तिनवटामा बाँडिएको छ क्या, कोलम्स, रोज अनि इरर गरेर। ओके, र तिनीहरूको डिग्रिज अफ फ्रिडम के हुन्छ? नम्बर अफ कोलम्स -1, रोको नम्बर अफ रोज -1 वा नम्बर अफ ब्लक्स -1। ओके, इररको डिग्रिज अफ फ्रिडम यो भयो र टोटल डिग्रिज अफ फ्रिडम यो भयो। र एज युजुअल यो तिनवटा जोडेर चाहिँ कोलम्स, रोज र इररको डिग्रिज अफ फ्रिडम जोडेर टोटल डिग्रिज अफ फ्रिडम। है, र हामीले अब यसमा दुईवटा हाइपोथेसिस भएको भएर दुईवटा स्ट्याटिस्टिक्स कम्प्युट गर्नु पऱ्यो। टेस्ट स्ट्याटिस्टिक एउटा चाहिँ एफ अफ सी भन्छ, एफसी भयो कोलम्सको लागि निकालेको, अर्को चाहिँ रोको लागि निकालेको। दिज आर जस्ट टेक्निकल प्रोसिड्युर्सहरू है। तर कन्सेप्चुअल्ली चाहिँ त्यही हामीले के बुझ्नु पर्यो भन्दा ग्रेड्सहरूले गर्दा पनि भेरिएबिलिटी आएको छ कि छैन स्टडी गर्न खोजेको हो क्या। त्यो इक्जाम्पलको लागि त्यति एउटा स्टडी थपिएको भएर यो पुरै टेक्निकल प्रोसिड्युरहरू पनि धेरै चेन्ज भयो। र यो त एकदमै बेसिक लेभलको एनोभा हो, योभन्दा एकदम एडभान्स लेभलको एनोभाहरू हुन्छ। ओके, र तिमीहरूले अहिले पढेको गएको यसलाई चाहिँ सरी ओके, आई एम रनिङ आउट अफ टाइम। ओके, तिमीहरूले अहिले यो पढिरहेकोलाई चाहिँ वान अब्जर्भेसन पर सेल भन्छ क्या, एउटा सेलमा एउटा अब्जर्भेसन। ओके, यहाँ 12वटा सेल छ, 12वटा अब्जर्भेसन भयो। ओके, तर यो यम अब्जर्भेसन पर सेल नै हुन्छ भनेको एउटै सेलमा 10-12वटा अब्जर्भेसन राखेर पनि गर्नु सक्छ। त्यो चाहिँ एकदमै वे आउट अफ योर कोर्स भयो है। ओके, ओके, सो लेट्स जोइन इन द नेक्स्ट सेसन है त। आई एम रनिङ आउट अफ टाइम। हामी त्यसमा गाइडेड इक्जाम्पलको थ्रुबाट हेर्छौँ। ओके, आई एम एन्डिङ द सेसन फर नाउ। Okay, so let's jump into the guided example now, right? Theoretically, when example to अब apply गर्नुलाई example to so त्यही भएर अब डाइरेक्ट एक्जाम्पलमा जम्प गर्छु है। ओके, सो दिस इज योर सिनारियो फर दिस वान है, यो गाइडेड एक्जाम्पलको लागि। तर यो एकदमै धेरै छ त्यो पढिरहनको लागि, सो म तिमीलाई एकदम ससिन्टमा भनिदिन्छु है यो कुरा। एउटा कम्पनीले चाहिँ के गर्दो रहेछ भन्दा टायर्सहरू बनाउँदो रहेछ। ओके, टायर्सहरू बनाउँदो रहेछ अनि उसले चाहिँ त्यो टायर्सहरूको ट्रेडवेयर टेस्ट गर्न खोजिरहेको रहेछ। ट्रेडवेयर टेस्ट भनेको चाहिँ त्यो टायरहरू खिन्छ नि, त्यो कतिको दरमा खिन्छ, कति चाँडो खिन्छ वा त्यस्तै खालको केही स्टडी गर्न लाग्छ। ओके, ट्रेडवेयर टेस्टको स्टडी गर्न लाग्छ।
र त्यो स्टडी गर्नको लागि चाहिँ उसले के गर्ने सोचेको हुन्छ भन्दा आफूले प्रड्युस गरेको टायर्सहरू चाहिँ कार्सहरूमा लगाएर कार्सहरूलाई 3टा डिफ्रेन्ट भेराइटीको स्पिडमा घुमाउन लगाउने, जसलाई चाहिँ ट्रिटमेन्ट्स भनेर भन्यो। ओके, र कसरी ट्रिट गर्ने भयो त भन्दा एउटा सर्टेन कार्सहरूलाई चाहिँ उसले के गर्ने भन्दा 20 माइल्स पर आवरको स्पिडमा कुदाउने। ओके, अनि त्यसपछि अर्को कारलाई 40 माइल्स पर आवर र अर्कोलाई चाहिँ 60 माइल्स पर आवर। र उसले के हेर्न खोजेको भन्दा स्पिडले गर्दाखेरि टायर खिउने कुरा, टायर अलिक बढी खिउने हुन्छ कि बढी स्पिड हुँदाखेरि बढी खिउने हुन्छ कि भनेर उसले स्टडी गर्छ। ओके, न तर प्रब्लम के भयो भन्दा अब त्यो टायर खिने नखिने कुरा चाहिँ अरू कुराहरूले गर्दा पनि इफेक्ट हुने भयो क्या। धेरै कुराहरू हुनसक्छ त्यो टायर खिने नखिने कुरा, धेरै अरू कुराहरू जस्तो अब नम्बर अफ टर्निङहरू कति, राइट, त्यो टर्निङहरूले गर्दाखेरि पनि फरक पर्छ नि त, त्यस्तो हुनसक्छ। त्यसपछि अर्को टेम्परेचर के छ, रोडको टेम्परेचर के छ, रोडको अब जस्तो भनौँ न रेनफल कति छ, प्रेसिपिटेसन कति छ, त्यसले गर्दाखेरि पनि टायरलाई इफेक्ट गर्ने कुराहरू हुन्छ। तर अब तिनीहरू भन्दा पनि यो मान्छेले चाहिँ, यो कम्पनीले चाहिँ के स्टडी गर्नुपर्छ भन्दा सप्लायर्सहरूले डिफ्रेन्ट भेराइटीको रबरहरू सप्लाई गर्छन् र त्यो रबर डिफ्रेन्ट भेराइटीको रबरले गर्दाखेरि पनि फरक पर्छ कि भनेर पनि उसलाई स्टडी गर्न मन लागेको छ। ओके, र उसले त्यसलाई चाहिँ के गर्न लागेछ त भन्दा आफ्नो स्टडीमा इन्कर्पोरेट गर्न लागेछ। ओके, न अब यहाँ हेरौँ है त, अब सप्लायर्सले जुन रबर सप्लाई गरे नि त्यो त गरिरहेछ, उसँग केही अप्सन पनि छैन, उसँग त्यो सप्लायर्सहरूको रबर आइरहेछ, उसले लिइरहेछ, उसले त्यसलाई चेन्ज गर्न सक्दैन। तर उसले चेन्ज गर्न सक्ने भन्ने कुरा चाहिँ के हो भन्दा टेस्ट गर्ने बेलामा कुनै एउटा कारलाई 20 माइल्सको स्पिडमा कुदाउने कि 40मा कुदाउने कि 60मा कुदाउने भन्ने कुरा त उसको हातको कुरा हो। त्यही भएर हाम्रो केसमा चाहिँ, यो केसमा चाहिँ के भयो त भन्दा यो जुन रबर कम्पोनेन्ट छ नि, सप्लायर्सहरूको पार्ट भनेको चाहिँ यो कन्फाउन्डिङ भेरिएबलको रूपमा आयो क्या। सप्लायर्सहरू भनेको चाहिँ के हो, कन्फाउन्डिङ भेरिएबल अफ द स्टोरी। ओके, र अब जब उसले यो कन्फाउन्डिङ भेरिएबललाई कन्ट्रोल गर्नको लागि स्लाइड्सको एरोहरूलाई फलो गर है, यो कन्फाउन्डिङ भेरिएबल जुन सप्लायर छ त्यो सप्लायरलाई कन्ट्रोल गर्नको लागि उसले के गर्यो त भन्दा सप्लायरलाई चाहिँ ब्लकिङ भेरिएबलको रूपमा युज गरिदियो आफ्नो स्टडी। भनेको उसलाई पनि राखेर स्टडी गरिदियो भने त्यसलाई चाहिँ कन्ट्रोल गरेको भनेर भन्छ। ओके, र ब्लकिङ भेरिएबलको रूपमा उसले सप्लायर्सहरूलाई राखिदियो र उसले चाहिँ के गरेको छ त भन्दा 20 माइल्स पर आवर, 40 माइल्स पर आवर र 60 माइल्स पर आवरको स्पिडमा 10,000 माइल्स गुडाउने गाडीहरू, ओके, 10,000 माइल्स गुडाउने, 10,000 माइल्स गुड्दाखेरि टायरमा चाहिँ कतिको त्यो खिएको छ त टायरहरू भनेर अब्जर्भ गर्यो। ओके, अब यसको न्युमेरिकल मेजरमेन्ट कसरी गरेको मलाई थाहा छैन है, कसरी मेजर गर्छ त त्यो कुरा खिएको कुरा, तर 10,000 माइल्समा कति खियो भनेर स्टडी। ओके, ओभरअल सिनारियो चाहिँ यही हो। कसैलाई के कन्फ्युजन छ यहाँ? ओके, न अब उसँग आएको डेटा चाहिँ यस्तो छ है। अब जस्तो इक्जाममा पनि यो ब्लक मिन्स र ट्रिटमेन्ट मिन दिन नि सक्छ, नदिन नि सक्छ, नट स्योर है। ब्लक मिन भनेको चाहिँ यो कोलुम मिन भयो, ट्रिटमेन्ट मिन भनेको यो ब्लक मिन भनेको रो मिन भयो, ट्रिटमेन्ट मिन भनेको कोलुम मिन। ओके, दिज आर द ट्रिटमेन्ट्स, यो ट्रिटमेन्ट हो अनि यो के हो भन्दा ब्लक, सप्लायर चाहिँ ब्लक। र उसबाट आएको अब्जर्भेसनहरू चाहिँ यसरी आयो, डेटा चाहिँ यसरी आयो। ओके, सप्लायर वानको, ओके, सप्लायर वानको टायर स्लो स्पिडमा गुडाउँदाखेरि 3.7 मिनट्स। ओके, फेरि सप्लायर वानकै टायर मिडियम स्पिड गुडाउँदाखेरि 4.5 मिनट्स र सप्लायर वानकै टायर फेरि फास्ट स्पिड गुडाउँदाखेरि 3.1 को
ओके, यहाँ इन्ट्रेस्टिङली मैले नोटिस गरेको थिइनँ, स्पिड बढ्दै गयो भने टायर कम मिल्दो रहेछ कि मलाई थाहा छैन यो कुरा। किनकि मिडियम स्पिडभन्दा फास्ट स्पिडमा हेर न यहाँ ओभरअल टायरको खिने त्यो अलिकति घटेको छ न। र हामीले अब यो कुरा यो हाइपोथेसिसहरू चाहिँ हामीले यो एनालाइसिस चाहिँ 1% लेभल अफ मिल्छ भने यसको एकदम यो डेटा कपी गरिहालौँ न, फोटो खिच्दा हुन्छ है बेस्ट। Okay, till then I'm just waiting for you guys to complete. Till then कसैलाई के क्वेसन छ भने सोधौँ है। ओके, सो भयो होला है डेटा। लेख्नेहरूको चाहिँ अलिक नभए होला, फोटो खिच्नेहरूको किन टाइम लाग्छ। ओके, सो म अगाडि बढेँ। ओके, सो दिस इज द हाइपोथेसिस सेटअप। हाइपोथेसिस सेटिङ चाहिँ यसरी गरिन्छ, दुईवटा हुन्छ। मैले अघि पनि भने एउटा कोलुमको लागि हुन्छ, एउटा रुमको लागि हुन्छ है। कोलुमको लागि हामीले सिम्बल चाहिँ अल्फा 1 अल्फा 2 अल्फा 3 युज गरेको। अब न्यू युज गर्नको लागि दुईवटामा के कन्फ्युज हुन्छ भनेर अल्फा 1 अल्फा 2 र अल्फा 3 युज गरेको। ओके, तीनवटा कोलुम्स छ र अल कलम मिन्स आर ओके। तिमीलाई थाहा छ एनोभाले गर्ने भनेको त मिन्सहरूको इक्वालिटी नै चेक गर्ने हो, राइट। अब त्यो मिन्सहरू दुईवटा कुरामा आउने हो, एउटा कोलुममा आउने हो, एउटा रोमा। त्यही भएर हाइपोथेसिस पनि दुईवटा आउने हो। ओके, अल कलम मिन्स आर इक्वल र H11 वा यो इसको लागि अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एटलिस्ट वान कोलुम मिन इज डिफ्रेन्ट देन दि अदर है। कुनै एउटा चाहिँ फरक भइदियो भने नि फरक भइदियो नि त, सो त्यही भयो। अर्को सेकेन्ड हाइपोथेसिस चाहिँ के छ भन्दा अल रो मिन्स आर इक्वल, सबै रो मिन्सहरू इक्वल छन् र एटलिस्ट वान रो मिन इज डिफ्रेन्ट देन अदर। ओके, सो यसै गरी हाइपोथेसिस सेटिङ गर्ने हो। अनि हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा 0.01 छ न। कम्पिटिसन एन्ड एनोभा टेबल, अब कम्पिटिसन चाहिँ अलिकति टिपिएस छ है यसमा, त्यही भएर फलो मी एन्ड फलो योर पिक्चर है। अघि लिएको पिक्चर लिएको छौँ भने ओके, फर्स्टमा मैले यहाँ युज गरेको सिम्बल अनुसार मैले यो राखेको है। मैले नम्बर अफ कोलम्सलाई सी भनेर लेखेको छु। ओके, सो त्यो नम्बर अफ कोलम्स 3 छ, त्यो डेटामा हेर्न सक्छु तिमीले। त्यसपछि नम्बर अफ रोज भनेको त्यो 5 छ, राइट। यन भनेको नम्बर अफ रोज राखेको छु र क्यापिटल यन भनेको टोटल नम्बर अफ अब्जर्भेसन। त्यो चाहिँ कतिवटा छ भन्दा 15, 5 यहाँ 15वटा आउने भयो है। त्यो नम्बर अफ अब्जर्भेसन चाहिँ 15 छ। अब फर्स्टमा टोटल सम अफ स्क्वायर, टोटल सम अफ स्क्वायर निकाल्न के गर्छ त भन्दा ग्रान्ड मिनबाट सबै अब्जर्भेसनहरू घटाइदिन्छ र स्क्वायर गरेर जोडिदिन्छ। ओके न, अब फलो गरायो है त। यहाँ के गर्यो भन्दा ग्रान्ड मिनबाट के अरे सबै अब्जर्भेसनबाट ग्रान्ड मिन घटाइदियो, त्यसलाई स्क्वायर गरिदियो अनि जोडिदियो। ओके न, अब एकचोटि आफ्नो डेटा हेर्नुहोस् त। फर्स्ट अब्जर्भेसन 3.73, ग्रान्ड मिन 3.56 थियो, घटाइदिएर स्क्वायर गर्यो। ओके, सेकेन्ड अब्जर्भेसन 3.4 छ, त्यसबाट ग्रान्ड मिन 3.56 घटाइदियो अनि स्क्वायर गरिदियो। ओके,
र लास्टमा आएर लास्ट अब्जर्भेसन 3.4 छ, त्यसबाट 3.56 ग्रान्ड मिन घटाइदियो अनि स्क्वायर र टोटल सम अफ स्क्वायर यसरी 5.17. ओके, एकदम सिम्पल, कन्सेप्चुअली सिम्पल छ। अब नोटेसन त्योबाट गयो भने दिक्कत लाग्ला, कन्सेप्चुअली सिम्पल छ है, द्याट इज केएसएस। अब एसएससी चाहिँ तिमीहरूले वान वे एनो भएको लागि जसरी निकाल्छ त्यही पनि फरक पर्दैन एसएससी। ओके, भनेको कोलुम सम अफ स्क्वायर हो, नोटिफिकेसन्सहरू चाहिँ त्यो है। अब यो के गरी गर्यो त भन्दा एउटा कोलुममा कतिवटा अब्जर्भेसन छ, 5 वटा अब्जर्भेसन छ राइट। हो, कोलुमको मिनबाट हेर त, फर्स्ट कोलुमको मिन 3.54 राइट। फर्स्ट कोलुमको मिनबाट ग्रान्ड मिन घटाइदिएर स्क्वायर गर्यो र त्यसलाई 5 ले मल्टिप्लाई गर्यो। ओके, त्यसपछि सेकेन्ड कोलुम मिन 4.16 छ, त्यसबाट ग्रान्ड मिन घटाइदियो र स्क्वायर गरिदियो र त्यसलाई 5 ले मल्टिप्लाई गर्यो। एकछिन प्रवेशको क्वेसन, त्यो 3.56 निकाल्ने भनेको 15 वटा अब्जर्भेसन जोडेर डिभाइड गरिदिने क्या 15 ले। ग्रान्ड मिन निकाल्न त आउँदैन, रोहरूको मिन निकालेर डिभाइड गरिदियो भने पनि हुन्छ। ओके, सो अब यहाँनिर चाहिँ के गर्यो भने तिनटैमा यो 5 कमन भएको भएर, ओके, सेकेन्ड लास्ट लाइनमा तिनटैमा यो 5 कमन भएको भएर अगाडि 5 दिएको हो। अनि त्यसपछि के गर्यो भन्दा एसएससी है। ओके, अब एसएससी को त्यो सेम तिमीहरूको एसएसले निकालेको उसको त्यो केही फरक छैन। तर अब यहाँनिर अर्को एउटा कुरा चाहिँ के हुन्छ त भन्दा यो एसएसआर आउँछ र अर्को एसएससी आउँछ है। यो एसएसई र एसएसआर गरेर पहिला तिमीहरूले के निकाल्थ्यो भन्दा एसएसडब्ल्यू। अब यहाँ भएकै त्यही हो, त्यो तिमीहरूले जुन एसएसडब्ल्यू निकाल्थ्यो त्यो चाहिँ दुईटामा एक्स्ट्रामा पार्टिसन हुन्छ, एउटा एसएसआरमा पार्टिसन हुनेको र अर्को एसएसईमा पार्टिसन। अब एसएसआरमा के गर्यो भन्दा फलो गर है, त्यो टेबल फलो गर। रोको मिन हेरेर त फर्स्ट रोको मिन कति थियो, 3.7 थियो, 77 थियो, त्यसबाट ग्रान्ड मिन घटाइदियो अनि स्क्वायर गर्यो र त्यसलाई के गरिदियो भन्दा फेरि 3 ले मल्टिप्लाई गर्यो। त्यसपछि सेकेन्ड रोको मिन कति थियो भन्दा 3.37 थियो, त्यसबाट 3.56 घटाइदियो, त्यसलाई स्क्वायर गरेर 3 ले मल्टिप्लाई गर्यो। टोटलमा कतिवटा रो थियो त, 5 वटा थियो, त्यही भएर काउन्ट 2 4 5 वटा है। त्यस्तै अघिको जस्तै कि यो सी भनेको सबमा सेम भएको भएर 3 सबैको दिएको अगाडि एसएसआर पनि आयो। एसएससी नै जस्तो त हो नि एसएसआर, खालि रोको लागि है। अब अर्को भनेको एसएससी। यो एसएससी चाहिँ एकदम कम्प्लेक्स छ यो बुझ्नको लागि, यो फर्मुला छ। तर हामीलाई थाहा छ टोटल सम अफ स्क्वायर एसएससी निकाल्ने अर्को तरिका माइनस गरेर गऱ्यो भने आइहाल्छ राइट। एसएससी निकाल्नको लागि पिएसएसबाट एसएससी घटाइदिने अनि एसएसआर त्यो गऱ्यो भने हाम्रो एसएससी आउँछ। यहाँ पनि सेम आएको छ 0.143 छ, यहाँ पनि 0.143 छ। सो यसमा हाम्रो 4 टाइपको भेरिएसनहरू भयो, पिएसएस, एसएससी, एसएसआर र एचएस। अब यो मेन काम नै, मेन गाह्रो पार्ट नै यहीसम्म हो एनोभा राइट। यो एपको एनोभा टेबल बनाउनु त के गाह्रै छैन। सो एनोभा टेबल चाहिँ तिमीहरूको यही यो फर्मेटमा यसमा फिल गर्नु हो। तर मैले यो बुकबाट इन्सर्ट तानेको छु, मैले आफूले बनाएको छुइनँ है। र यहाँनिर चाहिँ फेरि एउटा
चेन्ज भएको छ। यहाँ पहिला यसले रोको काम गरेको छ अनि कोलमको गरेको छ, ओके। तर यो माथिको मैले बनाएको टेबलमा यो मैले 2n बाट छु, यसमा चाहिँ कोलम पहिला छ अनि रो छ, तर अरू एनालाइसिस सेम है। यो बिजनेस रो आर भनेर राखेको हो, ओके। यो एसएससी भयो। त्यसपछि एमएस भनेको कसरी निस्किन्छ त भन्दा एसएसलाई डिग्रिज अफ फ्रिडमले डिभाइड गरेर 1.549333 लाई 4 ले डिभाइड गर्यो भने यो 0.3873 आउँछ, ओके। त्यसपछि सेम यहाँ माथि फर्मुला छ, खाली कोलम र रो चाहिँ चेन्ज भएको छ। अनि यो एफएफसी र एफएफआर भनेको चाहिँ के हो भन्दा एफआर भनेको चाहिँ एमएसआर बाई एमएससी र एफसी भनेको चाहिँ एमएससी बाई एमएससी, एमएससी बाई एमएससी एउटा एमएसआर बाई। अब यो किन यही भयो, यसको टेक्निकलिटिजहरू, यसको प्र्याक्टिकल ब्याकग्राउन्ड धेरै नै भास्ट छ है। यो एनोभामै एउटा सेमिस्टर बिताउन सकिन्छ, त्यसमा चाहिँ यसलाई चाहिँ एकदम स्ट्रिक्टली अप्लाइड नै गर्नु क्या। ल अब यहाँ हेर्नुहोस् त, यो भनेको यफको क्यालकुलेटेड भ्यालु हो 20.73 र 21.73 र 97.6 दुईवटा क्यालकुलेटेड भ्यालु आउँछ। दुईवटा क्यालकुलेटेड भ्यालु आउँछ, दुईवटा क्रिटिकल भ्यालु आउनुपर्छ, राइट। फर्स्ट क्रिटिकल भ्यालु चाहिँ यो एफसीको क्रिटिकल भ्यालु चाहिँ के त भन्दा कति लेभल अफ सिग्निफिकेन्स, 1 लेभल अफ सिग्निफिकेन्स। and degrees of freedom of man, okay. Degrees of freedom 2,8 किन भयो त भन्दा एफ अफ सी निकाल्न खोजेको नि हामीले, यो एफ अफ सी को क्रिटिकल भ्यालु, ओके। सो हामीले यो एफ सी को क्रिटिकल भ्यालु निकाल्न खोजेको हो। यसमा डिग्रिज अफ फ्रिडम भनेको यो 2,8, ओके। त्यस्तै गरी एफ अफ आर को क्रिटिकल भ्यालु निकाल्ने बेलामा डिग्रिज अफ फ्रिडम कति हुने भयो 4,8, ओके। जस्तो यसमा 2,8 आउँछ, अर्कोमा एफ आर को लागि 4,8, र दुईटै भ्यालुजहरू उनीहरूको क्यालकुलेटेड भ्यालुभन्दा धेरै नै सानो, वे लेस, ओके। सो डिसिजन चाहिँ के हुने त भयो त भन्दा सिन्स एफसी क्यालकुलेटेड इज ग्रेटर देन एफसी क्रिटिकल वी रिजेक्ट द नल हाइपोथेसिस। सेकेन्डमा सिन्स एफआर क्यालकुलेटेड इज ग्रेटर देन एफआर क्रिटिकल वी रिजेक्ट द नल हाइपोथेसिस। र कन्क्लुजन चाहिँ हाम्रो के आउनु छ त भन्दा हेन्स देयर इज अ सिग्निफिकेन्स डिफरेन्स इन ट्रेड वेयर फर कार ड्रिभन एट डिफ्रेन्ट स्पिड। भनेको डिफ्रेन्ट स्पिडमा गुडाइएका गाडीहरूको टायर खिच्ने पनि डिफ्रेन्ट हुन्छ भनेर भन्नु, डिफ्रेन्टली खिच्छ भनेर भन्नु, डिफ्रेन्ट रेटमा खिच्छ भनेर भन्यो। त्यसपछि अर्को चाहिँ के भन्यो त भन्दा देयर इज सिग्निफिकेन्स डिफ्रेन्ट इन ट्रेड वेयर फ्रम डिफ्रेन्ट सप्लायर्स। भनेको कुन चाहिँ सप्लायरको टायर हो त्यसले पनि कति चाहिँ टायर खिच्छ भन्ने कुरालाई के गर्ने भन्दा फरक पार्दो रहेछ भनेर स्टेटमेन्ट। र यो चाहिँ एकदमै अलिकति बढी नै छ है, क्यालकुलेसनको थ्रुबाट पनि अलिकति टिडिएस छ, अनि अलिकति कन्सेप्चुअली पनि गाह्रो छ। तर कन्सेप्ट यो पुरै म्याथमेटिकल इन्ट्युसन भन्दा पनि हुन्छ नि, कन्सेप्चुअली के गर्न खोजेको हो भन्ने कुरा बुझ्यो भने जस्तो यहाँ कन्क्लुजन हेरेर थाहा हुन्छ के गर्न खोजेको भनेर। एउटा के हेऱ्यो भन्दा डिफ्रेन्ट स्पिडमा गुडाउँदाखेरि डिफ्रेन्ट रेटमा ट्रेड टायरहरू खिँदो रहेछ किरहेछ भनेर चाहिँ गर्दो रहेछ भनेर थाहा भयो है। त्यसपछि अर्को डिफ्रेन्ट सप्लायरले पठाउने डिफ्रेन्ट टाइपको रबरले गर्दाखेरि पनि टायरहरू अर्कै तरिकाले खिच्न सक्छ, राइट। सेम खिन्छ भन्ने हुँदैन, त्यो पनि यहाँ प्रुभ भयो, ओके। कन्सेप्चुअली यसरी बुझ्दा सजिलो होल दि म्याथमेटिक्स जानु। ल यसम्म कसैलाई केही प्रब्लम छ भने, केही क्वेसन छ भने सोध्नुहोस्, होइन भने आफ्नो के अरे एटेन्डेन्स गर्नुहोस् है सबैले।
अनि तिमीहरूको बुकमा चाहिँ एक्सर्साइजमा पनि एउटा मात्र क्वेसन छ है यो 2A एनोभा। यो 2A एनोभा इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छैन है, कन्सेप्चुअली त धेरै नै इम्पोर्टेन्ट भयो। इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो हतपत्त 2A भन्दा पनि 1A नै एक्सपेक्ट गर्दा हुन्छ तिमीहरूले है। त्यो बुकमा पनि एउटै क्वेसन छ, मैले पनि त्यही नै क्वेसन राखिदिएको छु यसमा है, अर्को क्वेसन मैले पनि भेराइटी राखिदिन तिमीहरूलाई। ओके, यो क्वेसन चाहिँ फेरि मैले अहिले गरेको चाहिँ तिमीहरूको होइन है फेरि। ओके, सो दिस इज द क्लास वर्क है। यो सिम्पल जस्ट तिमीले यो फेरि कम्पिटिसन मात्र गर्न जान्छु कि जान्दैन चेक गर्न खोजेको हो यो है। 3टा टिचिङ मेथड रहेछ र तिनीहरूको पास ग्रेड्सहरू रहेछ, ओके, र उनीहरूले ल्याएको स्कोर चाहिँ यति। अब के गर्नु पर्यो त भन्दा हामीले 2A एनोभा पर्फर्म गर्नु पर्यो र हामीले के हेर्न खोजेको भन्दा टिचिङ मेथोडोलोजीहरूमा फरक छ कि छैन, र अर्को पास ग्रेड्सहरूले गर्दाखेरि डिफ्रेन्ट स्कोर आएको हो कि त्यो हेर्न खोजेको। पास ग्रेड्सहरूले गर्दा डिफ्रेन्ट स्कोर आएको चेक गर्नु पर्यो भने हामीले यसलाई इन्कर्पोरेट गर्नु पर्यो, र इन्कर्पोरेट गर्दाखेरि के हुनु पर्यो भन्दा 2A न फर्मुलाहरू यहाँ छ है। सबभन्दा पहिला रोको मिन निकाल्नुहोस्, त्यसपछि कोलमको मिन निकाल्नुहोस्, त्यसपछि ग्रान्ड मिन निकाल्नुहोस्, अनि त्यसपछि यो फर्मुलाहरू लगाएर कम्पिटिसन गर्नुहोस् है त। ओके, सो आई विल बी डुइङ alongside you है। We still have time, so please let's get into this. हामीसँग 10 मिनट भन्दा एक्स्ट्रा छ क्लियरली नै है, we will be able to complete this. ओके, सबभन्दा पहिला ग्रान्ड मिन निकाल्नु पर्यो, के अरे रो मिन निकाल, कोलम निकाल, अनि ग्रान्ड मिन निकाल। ओके प्रमेश, ओके, सो त्यही डेटा हो कि मैले कन्फर्म गर्छु है। 83, 87, 84, 81, 83, 87, 84, 81, सो यो सेम डेटा हो। तिमीहरूलाई म त्यो रोमिन त्यो यिनीहरू क्यालकुलेट गर्ने झन्झटबाट पार गरिदिन्छु है, त्यो तिमीहरूले गर्न सक्छौ मलाई थाहा छ, त्यही भएर वेट गरिन। र ठिक छ ल, यहाँ कोलम मिनहरू पनि तिमीहरूलाई प्रोभाइड भयो, रो मिन्सहरू पनि प्रोभाइड भयो, त्यो कपी गर, अनि त्यसपछि म फर्मुला देखाइदिन्छु, त्यसपछि कम्प्युट गर। I hope you guys are doing this है, कतिजनाले छोडेर गइसक्यो। त्यो कोलम समहरू टिपिरहनु पर्दैन है, कोलम मिन मात्र भयो, कोलम मिन र रो मिन भएको छ, अनि ग्रान्ड मिन, कोलम सम रो सम जुन हुन्छ।
Okay, I hope you are done है कपी गर्यो होला त्यो डेटा ओके छैन भने यता डेटा छ है साइडमा यतापट्टि वर्क फर्म है देख्नु र देख्दैन जस्तो लाग्यो ओके सो डेटा भयो देख्दैन डेटा भयो कि भएन यस ओके भयो ओके त्यो दुई तिनजनाको भयो भने सो मैले भयो बुझेँ है ओके सो लेट्स जस्ट go through the formula and complete this okay ल गर्नुहोस् रो मिन निकाल्यो डन भइसक्यो कोलुम मिन पनि डन भइसक्यो ग्रान्ड मिन पनि डन भइसक्यो है सी नम्बर अफ कोलुम्स हाम्रो कति थियो अनि त्यसपछि नम्बर अफ ब्लक्स कति थियो वा रोज अब यो फर्मुलामा युज गर्नुहोस् कति आउँछ टीएसएस निकाल्नेले आफ्नो भ्यालु राख्दा हुन्छ है स्ट्रेन्थ ओके हिमांशु राइट ओके एसएसआरहरू निकाल्न थाल एसएससी so SSR total sum of square if you are wondering then 258.25 आउँछ है 258.25 अनि एसएसआर चाहिँ एनीवन कसैले कम्प्युट गरेको छु एसएसआर वा एसएससी सो यदि एसएससी कम्प्युट गरिरहेछौँ भने तिम्रो 18 आउनुपर्छ है एसएससी चाहिँ 18 आउनुपर्छ अनि एसएसआर चाहिँ कति आउँछ भन्दा सो नम्बर अफ
सिमरन आफ्नो ऊ प्रेजेन्ट लेख न, नाम किन लेख्नु पऱ्यो? ओके, सो एसएसआर चाहिँ 174.9167 आउँछ है, 174.9167। इक्जाममा यो फर्मुलाहरू नि भनिदिइहाल्छु है म, इक्जाममा यो गर्नै पर्यो, यो 2N आएर गर्नै परेर तिमीहरू गर्न खोज्दा यो फर्मुला तिमीहरूले बिर्स्यौ भने केही फरक पर्दैन है, भनेको निकाल्ने तरिका बिर्सिनु भएन, यो फर्मुला ठ्याक्कै यी नोटेसनहरू लेख्न आएन भने नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन है, न्युमेरिकल पार्ट मात्र देखाइदियो हुन्छ क्या, यु डोन्ट ह्याभ टु वरी अबाउट द्याट है, किनभने यो फर्मुला यो नोटेसन सबको आफ्नो डिफ्रेन्ट हुन्छ, यही नै हो भन्ने हुँदैन, तर अब यो के अरे एउटै युनिभर्सल नोटेसन भएर त्यो युज गर्नु पर्थ्यो होला। ओके, सोनियाले एसएसटी क्यालकुलेट गरेको, या पर्फेक्ट 65.3333 आउँछ राइट। ओके, सो यस सबै नै कम्प्लिट भइसकेपछि अब मात्र के गर्नु पर्यो होला, एरोबा टेबल गर्नुपर्छ है, त्यसपछि त अनि अरू आइहाल्छ, मेन काम नै यही हो। सो यहाँ चाहिँ मैले मेरो सोल्युसन राखिदिएको छु है, यो कम्पिटिसन पार्ट मात्र हो, नल हाइपोथेसिसको सेटिङदेखि लिएर अरू दुनियाँ काम गर्न बाँकी छ, कम्पिटिसन पार्ट चाहिँ मैले यसमा राखिदिएको छु। जस्ट मैले अब यहाँ जसरी गरेँ नि, मैले यहाँ फर्मुला युजै काहीँ लेखेकै छैन, तर मैले कसरी कम्प्लिट गर्छु त मलाई थाहा छ, यसरी गरिदिए पनि हुन्छ इक्जाम, त्यो देखिरहनु पर्दैन, त्यो समेसन गरेर चाहिँ त्यसरी छैन। मेक स्योर योर कम्पिटिसन टेक्निक इज करेक्ट। ओके, सो दिज आर माई कम्पिटिसन्स, एसएससी एसएससी पनि आइसकेको छ, त्यसपछि यो मेरो एनोभा टेबल हो। ओके, दिस इज माई एनोभा टेबल, र कोलम्सहरूको भ्यालु एकदमै सानो आएको छ 0.8265, अनि रोको भ्यालु चाहिँ 5.3544 छ, 45 छ। अब यसको म क्रिटिकल भ्यालु निकाल्नु पर्यो। ओके, क्रिटिकल भ्यालु निकाल्नको लागि यहाँ तल क्रिटिकल भ्यालु तल राखेँ, 5%मा गरेको हो यो। एफ अफ सी को लागि के हुन्छ त भन्दा 2,9 डिग्रिज अफ फ्रिडम, 2,6 डिग्रिज अफ फ्रिडम। ओके, सो 5.14। त्यसपछि रोको लागि चाहिँ के हुने भन्दा 3,6 डिग्रिज अफ फ्रिडम, 4.76। सो यसमा के भन्दा कोलम्सहरूको बिचको मिनमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स रहेन रहेछ, वी फेल टु रिजेक्ट द नल हाइपोथेसिस हैन, तर रोहरूको बिचमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स रहेछ, भनेको 4.67 इज लेस देन 5.3545, क्यालकुलेटेड भ्यालु इज ग्रेटर देन क्रिटिकल भ्यालु यसको। सो त्यही भएर वी फेल टु रिजेक्ट, के अरे वी रिजेक्ट द नल हाइपोथेसिस, भनेको ग्रेडले गर्दाखेरि स्कोरमा फरक चाहिँ आएको रहेछ भनेको त्यही है। र यो कुरा तिमीहरूले यो डेटामा हेऱ्यौ भने, डेटामा अलिकति डेटा क्लियरली हेऱ्यौ भने आफै देख्छौ क्या, कतिपय कुरा एनालाइज गर्नु भने हेर त, ए ग्रेड ल्याउने स्टुडेन्ट, बी ग्रेड ल्याउने स्टुडेन्ट, सी ग्रेड, लास्टमा आउने स्टुडेन्टहरूको मार्क्स थोरै नै देखिन्छ नि यहाँ है, कम्पेरिटिभली ग्रेडको आधारमा। सो त्यही भएर रिजेक्ट हुने सम्भावना यही नै हाई थियो है। ओके, सो फर द आजको लागि लास्टमा म ओके, म तिमीहरूलाई यही कुरा जस्ट एक्सेलमा गर्नु पऱ्यो भने इट इज ड्याम इजी है, एकदमै नै सजिलो हुन्छ। जस्ट डेटामा जाने, डेटा एनालाइसिस गर्ने, राइट। हामी 2A एनोभा गर्दैछौँ विथआउट रेप्लिकेसन। विथ रेप्लिकेसन भनेको चाहिँ के हुन्छ त भन्दा तिमीहरूको एउटै सेलभित्र धेरै अब्जर्भेसन पर्छ क्या, होइन। एनोभा 2 फ्याक्टर विथआउट रेप्लिकेसन गर्छु। ओके, अनि मैले मेरो इनपुट रेन्ज राख्नु पऱ्यो, दिस इज माई इनपुट रेन्ज।
माई आउटपुट रेन्ज मैले यता कतै राखिदिन्छु यसरी र तिमीहरूको कम्पिटिसन गऱ्यो भने सेम त्यही आउँछ एन्सर स्लाइड झन् ढिलो आइरहेको छ जस्तो लाग्यो सर क्यालकुलेसन पार्ट एकचोटि देखाउनु सो तिमीहरूले यो मैले निकालेको आएन भए यो एक्सेलले निकालेको आएन भए वा हामी सबैले निकालेको आएन भए है सो एकदम सजिलोसँग निस्किन्छ एक्सेल के को क्यालकुलेसन पार्ट एनोभा कि सम अफ स्क्वायर्स सर सेटिङ अफ हाइपोथेसिस यसको सेटिङ अफ हाइपोथेसिस गरेको छु मैले यसको सेटिङ अफ हाइपोथेसिस गरेको छु योभन्दा अगाडिको अब यहाँ टाइम पनि छैन नानु है त्यही भएर यो पछि नै एकचोटि तिमी आफै हेर है सम अफ स्क्वायर्सको भ्यालुजहरू यहाँ छ है ओके गाइस सो सन्डे तिमीहरूको क्लास हुन्छ हुँदैन म तिमीहरूलाई इन्फर्म गर्छु है एकदम धेरै ऊ पनि भइरहेको छ जस्तो लाग्यो अन्त तिमीहरू यसो रिभिजन गर एक दिन सन्डे नभए म क्लास गर्न पनि सक्छु है किनकि आज नै सब्जेक्ट एपमा सो मेबी आई विल सी यु अन नेक्स्ट फ्राइडे देन ओके सो त्यति दिनसम्म जस्ट स्टे सेफ स्टे एट युर होम अनि त्यस्तो राम्रोसँग पढ्नुहोस् अनि रिभिजन गर्नुहोस् है सो सन्डे क्लास यहाँ हुँदैन अफिसियल्ली नै हुँदैन ओके गाइस सी यु नेक्स्ट फ्राइडे देन अहिलेलाई मैले एन्ड गरेँ है सर सर तपाईँलाई त्यो एसएसआरमा 4 हुन्छ होइन